यामाने पार्थीलाई संसार की राम्री बनाउला कोटी जान। त्यो त्यसो भए ल सबै साथीहरुलाई फेरि पनि नमस्कार। मेरो नाम चाहिँ हेमराज ढकाल। म अहिले चाहिँ यो वाशिङटन डीसीमा बस्छु। हेमराज जीरामा नजिक नजिकै बस्छौ। मेरो घर नेपालमा सुर्खेत र कैलालीमा छ। पुर्खेली घर चाहिँ अछाम हो। अनि ब्याकग्राउन्ड चाहिँ यो उद्यमशीलतामा नै मेरो पीएचडी हो। त्यही भएर अलिकति केही सानोतिनो जानकारी छ मलाई। अब उद्यमशीलताको विद्यार्थी भनौँ। आज अब मैले हेमराज आचार्यजी उहाँको नेपालमा पनि अनुभव छ लामै अनि अमेरिकामा पनि छ। उहाँलाई मैले विशेष अतिथिको रूपमा चाहिँ स्वागत गर्न चाहे। त्योभन्दा अगाडि साथीहरूको छोटकरीमा परिचय धेरै लामो त नगरौँ होला, 10 सेकेन्ड मात्रै। नाम अनि चाहिँ अहिले कहाँ हुनुहुन्छ र नेपालमा घर कहाँ हो, यति भनेपछि भइहाल्छ। यति गरौँ होला जस्तो लाग्छ। म यसमा सुरुबाटै जान्छु। मैले यसमा दीपक बमजी देखिरहेको छु। दीपक बमजी नमस्ते। मेरो नाम दीपक बम योगेन्द्र, धनगढीबाट, ट्राभल व्यवसायी। अनि धनप्रकाश हजुर सरहरू सबैलाई नमस्ते। मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ, हाल अहिले म अर्घना चाहिँ। ए धेरै राम्रो। मैले यसमा देखिरहेको छु, अब हेमराजी कहाँ लास्टमा आउँछु, हेमराजीलाई अहिले देखिरहेको छु। तैपनि धीरेन्द्र चन्द्र सोडारी सम्पूर्णमा नमस्कार। म धीरेन्द्र चन्द्र सोडारी, काठमाडौँ, साइन्स एन्ड टेक्नोलोजीको विद्यार्थी। राम्रो। भुवन कण्डेलजी नमस्कार। म भुवन कण्डेल, घर चाहिँ कास्की पोखरा र म अहिले टेक्सासमा छु र मेरो पेसा चाहिँ क्लिनिकल लेबोरेटरी साइन्स। हजुर। अनि लक्ष्मण खत्रीजी सर नमस्ते। मेरो नाम चाहिँ लक्ष्मण खत्री, मेरो घर चाहिँ बझाङ पर्छ, त्यो विष्णुदाईको गाउँमा हो। म चाहिँ अहिले नेपालमा पढ्छु, मेरो स्टडी चाहिँ एमबिएस हो र अहिले पश्चिम एग्रोफोरेस्ट्री प्राली भनेर आफ्नो पर्सनल एउटा कम्पनी दर्ता गरेर चलाइरहेको छु बिजनेस। हजुर देवजी। हजुर सर नमस्कार, म चाहिँ देवेन्द्र भण्डारी झापाबाट। हजुर राम्रो। अनि इबी सिंहजी हजुर, इबी सिंहजी हजुर नमस्कार। मेरो नाम ईश्वर सिंह, हाल कोरिया सर। मेरो घर चाहिँ नेपालमा धनगढी कैलाली। हजुर। अनि सम्राट जोशीजी नमस्कार। मेरो नाम सम्राट जोशी, घर चाहिँ सुदूरपश्चिम बझाङ, अहिले काठमाडौँ अध्ययन गरिरहेको छु सर। ल साथीहरू धन्यवाद। मैले कसैलाई छुट्याएँ भने भन्नुहोस् है। यहाँ यसमा मैले यति नै देखिरहेको छु अहिलेलाई, अरू साथीहरू जोडिँदै हुनुहुन्छ होला। मेरो नाम चाहिँ रमेश थापा, छान्ना लामतोला, अहिले हाम्रो अर्जुन थापा सभामुख हुनुहुन्छ, उहाँ चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ। अनि त्यसै गरी म खास धनगढीमा हो मेरो अब बसाइहरू चाहिँ, अनि अहिले चाहिँ जापानमा छु सर। धेरै राम्रो। हजुर धेरै राम्रो, धन्यवाद साथीहरू। भरत नेगीजी जोडिँदै हुनुहुन्छ। भरतजी यहाँको पालो है त, डाक्टर भरत नेगी। डाक्टर भरत नेगी जी यहाँको पालो, परिचय दिने। म त भर्खरै यता जोइन भए, आउने बित्तिकै तपाईँको पालो आइहाले। हजुर हजुर, नमस्ते सबैजनालाई चाहिँ। म भरत नेगी, अहिले जापानबाट हो। हजुर, म चाहिँ अब 7-8 वर्षदेखि यता जापानमा छु। हुन त हाम्रो परिचय धेरैचोटि भइसकेको छ, हाम्रो नयाँ साथीहरू आउनुभएको छ। हजुर हुनुहुन्छ त, नयाँ साथीहरू हुनुहुन्छ, हाम्रो मुख्य अतिथि नै नयाँ हुनुहुन्छ। हजुर हजुर हजुर, मेरो ब्याकग्राउन्ड चाहिँ भन्नुपर्दाखेरि पब्लिक हेल्थ हो र यता सानोतिर बिजनेस पनि स्टार्ट गरेका छौँ, यो अनलाइन मार्केट भनेर। म अहिले चाहिँ युनिभर्सिटीमा पनि आबद्ध छौँ। हजुर यति हो। म अलिकति ब्याकग्राउन्ड बताउन चाहेँ, मैले अरू साथीहरूलाई छुट्याएको छैन होला, अब बिचमा फेरि परिचय गर्दाखेरि पनि डिस्टर्ब हुने होइन, लास्टमा गरे पनि गरौँला। यो हामीले गर्न खोजेको के हो भने एउटा सानो प्रयास हो, हेर्नुहोस् है। अब यो मैले अस्ति एउटा भिडियोमा पनि राखेको थिएँ, मुख्य दुईवटा काम गर्न खोजेको हामीले।
हामीले पहिला यो सुदूरपश्चिममा केन्द्रित भएर केही उद्यम व्यवसायहरू गर्ने विचार गरेका थियौँ विभिन्न कारणहरूले हामीले गर्न सकेनौँ यो कोभिड नाइन्टिनको कारणले गर्दाखेरि अब अहिले यो अहिले विशेष गरी जुन कोभिड नाइन्टिनको समस्या जुन छ यहाँहरू सबैलाई थाहै छ अहिले हामीले गर्ने भनेको यो अनलाइन सपोर्ट सल्लाह सुझाव नै हो धेरै ठुलो कुरा केही गर्न सकिँदैन होइन एउटा देखाउन सकियो भने पनि राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो र यो सुरुवात गऱ्यौँ र हामीले यो छलफल चलाउँदै आएको त एउटा ग्रुपमा पहिल्यैदेखि थियो यसमा जस्तो नेगीजी हुनुहुन्छ अरू साथीहरू हुनुहुन्छ होइन अब अर्को काम भनेको हामीले नेपालको उद्योग युवाहरूलाई विश्वको कुनै पनि कुनामा रहेको विशेषज्ञसँग जोड्ने काम हो होइन यी दुईटा कामलाई हामीले चाहिँ प्रमुख प्राथमिकतामा राखेर अगाडि बढिरहेको छौँ यसमा चाहिँ हाम्रो अब म चाहिँ हमराज आचार्यजीलाई नै बोलाउँछु उहाँलाई नै स्वागत गर्न चाहन्छु हमराजी अब यहाँले सुरु गर्नुहोस् अब नेपालमा उद्यमशीलता सम्बन्धी के सम्भावनाहरू छन् यहाँको अनुभव होइन हमराजीको बारे यति मात्रै भन्न चाहे उहाँले चाहिँ एक वर्ष अगाडि हो क्यारे एक डेढ वर्ष अगाडि नेपालको पूर्वदेखि पश्चिमसम्म पैदल यात्रा गर्नु भएको छ हेर्नुहोस् उहाँलाई जति ग्राउन्ड रियालिटी हामीलाई पनि थाहा छैन अब सर्वप्रथम त म फेरि साथीहरूलाई चाहिँ नमस्कार गर्न चाहे अनि अब यो आजको मिटिङमा तपाईँहरूसित साक्षात्कार गर्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ र अब मेरो ब्याकग्राउन्ड अलिकति म भन्छु मैले मेरो चाहिँ ट्रेनिङ एकाडेमिक ट्रेनिङ चाहिँ पब्लिक पोलिसी हो सार्वजनिक नीति निर्माण त्यसमा चाहिँ अब सबै शिक्षा स्वास्थ्य सुरक्षा जस्तै सार्वजनिक नीतिले एड्रेस गर्ने उद्यमशीलता ती सबै कुराहरू चाहिँ पर्ने गर्छन् र म चाहिँ यो वासिङटन डिसी महानगरको मेयरको अफिसमा 7 वर्ष यो नीति विश्लेषक र अनि पोलिसी एडभाइजरको रूपमा रहेर चाहिँ काम गरेँ वासिङटन डिसीका धेरै पोलिसीहरू निर्माण एक्चुअल लेख्नेमा मेरा हस्ताक्षर पनि छन् त्यहाँ अनि आइडियाजहरू पनि बनाइएको छ त्यसपछि मैले 2010 देशमै गएर केही गर्नुपर्छ भनेर यहाँको सरकारी जागिर छोडेर म चाहिँ नेपाल फर्किएँ 2010 अनि त्यस बेलादेखि अहिलेसम्म लगभग यहाँ म मार्चमा आएको हो कोरोनाले गर्दाखेरि यतैतिर अड्किएको छु अब यो कोरोना सिद्धिएपछि फेरि नेपाल नै फर्किने चाहिँ मेरो योजना छ अनि त्यस सन्दर्भमा 2010 2020 10 वर्षको बिचमा म चाहिँ अब पोहोर साल त यो पदयात्राको क्रममा महाकालीदेखि मेचीसम्म यो जातीय विभेद र छुवाछुतको व्यवहारिक अन्त्य गर्नुपर्छ असमानता हटाउनुपर्छ भन्ने हिसाबका अनि क्लाइमेट चेन्जका कुराहरू डिस्कसन सबै कुराहरू गर्दै उद्यमी कसरी बन्ने भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र यो गत सालको मार्चमा पनि फेरि त्यसलाई रिन्यू गर्नको लागि चाहिँ राष्ट्रिय संवाद उद्यमशीलता र क्लाइमेट चेन्जको रिलेसनसिप के छ भनेर फेरि जहाँ चाहिँ हामी हिँडेका थियौँ त्यहीँकै मेयरहरूबाट गएर अनि फेरि मध्य पहाडीबाट चाहिँ सुरु गर्ने भनेर गएको थिएँ अब कोरोनाले गर्दाखेरि हामी महेन्द्रनगर पुगेर महाकाली नगरपालिकाबाट सुरु गऱ्यौँ महेन्द्रनगरमा आउँदाखेरि त्यहाँ चाहिँ महेन्द्रनगरको प्रोग्राम चाहिँ पछि थाती राख्नु पऱ्यो धनगढी गएर प्रोग्राम गरियो त्यसपछि अहिले चाहिँ सुदूरपश्चिममा स्थगित छ त्यो अब यो कोरोनापछि फेरि हामीले सम्भवतः त्यहाँबाटै महेन्द्रनगरबाटै सुरु गर्छौँ होला भन्ने चाहिँ सोचिरहेको छौँ अब कति समय लाग्छ आई डोन्ट नो अनि अर्को कुरा के भयो भने यो 10 वर्षको बिचमा म चाहिँ नेपालका लगभग सबै जिल्लाहरू पुग्ने अवसर पाएँ धेरै गाउँहरू घुम्ने मौका पाएँ पोहोर सालको पदयात्राभन्दा अगाडिको कुरा गर्दैछु र त्यहाँको विभिन्न कलेजहरूमा स्कुलहरूमा गएर एउटा मोटिभेसनल स्पिकरको रूपमा युवाहरूलाई चाहिँ कसरी देश निर्माणमा जाग्नुपर्छ होइन भन्ने हिसाबले आफ्नो तरिकाले आफ्ना अनुभवहरू अमेरिका बस्दाखेरिको अनुभव र विभिन्न देशहरूमा विभिन्न देशका अब लिडर्सहरूलाई ट्रेनिङ दिएको अब नेपालका सभासदहरू संविधान सभाको निर्वाचन भइसकेपछि यहाँ आउनुभएको थियो मैले चाहिँ लोकतन्त्र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सभासदहरूलाई पनि यहाँ ट्रेनिङ दिएको थिएँ यहाँको यही फेडरल स्ट्रक्चरमा कसरी जान सकिन्छ यो सङ्घीय व्यवस्थापन के हो नगर व्यवस्थापन म्युनिसिपल म्यानेजमेन्ट कसरी हुन्छ भन्ने विषयमा त्यसले गर्दाखेरि अब मेरो चाहिँ अब पब्लिक पोलिसी र इन्टरनेसनल डेभलपमेन्ट मेरो सेक्टर भएको हुनाले अब यो उद्यमशीलता पनि त्यसै अन्तर्गत पर्ने गर्छ त्यसले गर्दाखेरि मलाई के लाग्यो भने देशको विकास हामीले गर्ने हो भने वास्तवमा
माइक्रो लेभल बाटै सुरु गर्नुपर्ने हुन्छ नेपाल जस्तो देशले इवन अमेरिकामा पनि सबैभन्दा ठुलो बिजनेस भनेको स्मल बिजनेस नै हो अनि यही सिलसिलामा 2010 मा मैले नेपालका कति भनेपछि यो घरेलु तथा साना उद्योग महासंघका सबै पदाधिकारीहरूलाई अमेरिकाको दुई हप्ते भ्रमणमा ल्याएँ अनि त्यसपछि उहाँहरू चाहिँ आएर यहाँ चाहिँ अब कमर्स डिपार्टमेन्टदेखि सबै गरेर नेपाल फर्केर धेरै आफ्नो चाहिँ बिजनेसका आउटलेटहरू यताउति इस्टाब्लिस गरेर उहाँ चाहिँ नेपाल फर्किनु भयो अनि नेपाल फर्किएपछि हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ भोलि त्यही सिलसिलामा घरेलु उद्योग महासङ्घले अहिलेको बजेटको बारेमा मलाई फेरि गेस्ट स्पिकरको रूपमा चाहिँ भोलि हाम्रो सन्डे यस जुममा मिटिङ छ महासङ्घका साथीहरूसित तपाईँहरू महासङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन तर चाहिँ नेपालको सबैभन्दा ठुलो सङ्घ हो त्यसमा लगभग 12,000 बिजनेस पिपुलहरूको ऊ छ के अरे मेम्बरसिप छ त्यसले गर्दाखेरि अब त्यहाँ पनि उद्यमशीलताका धेरै कुराहरू हुन्छन् अब मार्केटिङ कसरी गर्ने भन्ने अब यिनै छन् अब यो 40 मिनटको समयमा अब तपाईँहरूका पनि म धेरै कुराहरू सुन्न चाहन्छु त्यही भएर ब्याकग्राउन्ड भन्नुभन्दा पनि अब अहिलेको अवस्था के हो भन्नुहुन्छ भने हामीले अब फिजिकल बिजनेसलाई अलिकति टेक्नोलोजीसँग चाहिँ जोड्नुपर्ने हुन्छ जे गरे पनि होइन त्यसले गर्दाखेरि यो कोरोनाले वास्तवमा भन्ने हो भने एउटा चाहिँ नयाँ अपर्च्युनिटीको रूपमा हामीलाई चाहिँ इनोभेटिभ हुनको लागि ढिला भयो अलिकति स्पिड बढाउनु पर्यो भनेर यो स्पिड बढाउन आएको जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि अब यो स्पिडसँग हामीले चाहिँ तालमा ताल मिलायो भने हामी 5 गियरमै हाइवेमै पुग्छौँ नत्र भने 1 गियरमै धक्का हान्दै उकालो चढ्ने परिस्थिति हाम्रो फेरि पनि त्यो हुनसक्छ त्यसले गर्दाखेरि अब अहिलेको युवाले चाहिँ हाउ टु कनेक्ट दिस अपर्च्युनिटी विथ टेक्नोलोजी होइन र टेक्नोलोजीसँग हामी कसरी जोडिने हाम्रा साना साना बिजनेसहरूलाई कसरी गाउँ गाउँमा चाहिँ लिएर जाने फेसबुकलाई कसरी युज गर्ने अब फेसबुकलाई पनि गाउँ गाउँमा बिजनेसको रूपबाट पनि हामीले युज गर्न सकिन्छ जस्तै मैले हिजो एमजीसँग कुराकानी भइसकेपछि जस्तै गाउँ गाउँमा त हाट बजारहरू हुन्छन् होइन अब हाट बजारलाई व्यवस्थापन गर्नलाई जस्तै अब अहिले त अब हाट बजारमा मान्छेहरू जान सक्ने अवस्था छैन सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि फेसबुकबाट हाट बजार हामीले म्यानेज गर्न सकिने भयो जस्तै त्यो हाट बजारमा कुन कुन मान्छेहरू जान्छन् होइन तिनीहरूले चाहिँ तिनीहरूलाई फेसबुकको ग्रुप बनाइदिएर मसँग यो यो सामान छ भन्ने किसिमको उनीहरूको भयो भने त्यसमा चाहिँ अब यो डेलिभरी स्कुटर भन्ने एउटा चाहिँ बनाएर त्यसमा चाहिँ अब 15-20-50 जना युवाहरूले पनि जागिर पाउन सक्ने सम्भावना रहन्छ कि किन भनिसकेपछि एउटा ठाउँमा कलेक्सन गरिदिने त्यहाँबाट उनीहरूले ल्याएर राखिदिन्छन् अनि डेलिभरी स्कुटर मार्फत त्यो पनि पुर्याउन सकिने त्यस्ता त्यस्ता किसिमका कुराहरू यो फेसबुकको यो सोसियल मिडियालाई अनि इन्स्टाग्रामलाई पनि हामीले चाहिँ यो मार्केटिङमा युज गर्नुपर्छ अब धेरै जसो त अब अहिले यो पोस्ट कोरोना एजमा आइसकेपछि हामीले नयाँ ढङ्गको मार्केटिङ र नयाँ ढङ्गका प्रडक्टहरूमा जानुपर्ने चाहिँ देखिन्छ अब स्पेसिफिकली कुरा गर्ने हो भने जस्तै अब होम स्कुलिङको कुरा छ होइन अब अमेरिकामा त त्यो धेरै अगाडिदेखि नै भएको थियो तर अलिकति मार्जिनमै थियो तर अब मेन स्ट्रिममा जाँदैछ मैले आफ्नो छोरालाई होम स्कुलै गरे हो यहाँ पनि अनि त्यसले गर्दाखेरि त्यो अनुभव हामीलाई छ होइन होम स्कुलिङ त्यतिखेर हामीले गरेका थियौँ अब अहिले चाहिँ होम स्कुलिङ मेजर उसमा गइसक्यो त्यस्तै गरेर यो शिक्षालाई पनि अब अलिकति हामीले हेर्ने हो भने जस्तै गाउँमा जस्तै अब यो स्मार्ट साथी भन्ने एउटा चाहिँ आयोजना गर्न सकिन्छ त्यो भनेको के हो भने क्लासमा टप गर्ने विद्यार्थीहरूलाई होइन एउटा उनीहरूको ग्रुप बनाइदिएर अनि त्यो ग्रुप मार्फत अरू विद्यार्थीहरूलाई चाहिँ अनलाइनबाट ट्युसन दिन लगाउने त्यसमा चाहिँ मान्छेहरूले चार्ज गर्छन् होइन त्यसले गर्दाखेरि त्यसलाई म्यानेज गर्ने एउटा प्लेटफर्म बन्न सक्छ त्यसले गर्दाखेरि यी सबै यावत कुराहरूलाई फेसबुक र यो युट्युब अथवा त्यसपछि इन्स्टाग्राम लगायत अब धेरै छन् अहिले त अनि सोसियल मिडियाहरूलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ प्रडक्टहरू नलेज प्रडक्ट भनौँ न अब एक्चुअल प्रडक्ट पनि हुनसक्छ तर नलेज प्रडक्टमा पनि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो हिसाबले चाहिँ गर्न सकिन्छ यो विषयमा अब धेरै छलफल पनि भइरहेछ विभिन्न साथीहरूसँग होइन म आफै पनि मेरो यहाँ चाहिँ प्रिज्मा युएसए भन्ने एउटा कम्पनी छ हामीले नेपालमा अहिले चाहिँ सफ्टवेयर डेभलप गर्ने काम गरिरहेछौँ अनि
त्यसले चाहिँ अब सफ्टवेयर गरेर नलेजको व्यवस्थापन कसरी गर्ने अनलाइन ट्रेनिङ कसरी दिने अनि त्यसपछि गएर यो डिजिटल मार्केटिङ कसरी गर्ने अब ग्लोबल्ली र लोकल्ली कसरी जाने भन्ने हिसाबले अनि पपअपहरूको कन्सेप्टमा डिस्कसन भइरहेछ पपअप भनेको भर्खर सुरु भएको थियो अमेरिकामा अब त्यो यो कोरोनाले गर्दाखेरि त्यसलाई चाहिँ अझै अगाडि आउने चाहिँ सम्भावना चाहिँ मैले बढी देखिरहेको छु जस्तै अब रेस्टुरेन्टहरूको पपअप चाहिँ आज यहाँ भयो भोलि चाहिँ अर्को ठाउँमा अर्को किसिमको खाद्यान्न त्यो भयो भने त्यो दुईजना मान्छेले मात्रै गर्न सकियो होइन त्यसले गर्दाखेरि यस्ता धेरै आइडियाजहरू छन् यहाँ पनि टेस्ट एन्ड ट्राइड भइरहेको अवस्था छ र नेपालमा पनि त्यस्ता कुराहरूलाई हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ त्यही भएर रेगुलरली हामी डिस्कसनमा बसौँ होइन अनि के गर्न सकिन्छ त होइन कलेक्टिभली के अब यो मैले देखेको कुरा के हो भने अब अहिले क्यापिटल रेज गरेर त्यो अब भेन्चर क्यापिटलिस्टहरू खोजेर त्यो तरिकाले भन्दा गाउँ गाउँमा सहकारी छन् होइन सहकारीलाई पनि हामीले युज गर्न सकिन्छ अथवा युवाहरूको ग्रुप बनाएर त्यो ग्रुपले चाहिँ फन्ड रेज गरेर होइन सानो सानो स्केलबाट बिजनेसहरू गर्ने हो भने त्यसले चाहिँ धेरै सस्टेनेबल वेमा हामीलाई चाहिँ जान सहयोग गर्छ जस्तो लाग्छ र हामीले गर्ने प्रत्येक इकोनोमिक एक्टिभिटीमा क्लाइमेट चेन्जलाई हामीले गाँच्नुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि त्यो ग्रिन इकोनोमीको जुन एउटा अहिले भेहिकल बनिरहेछ होइन अब त्यसमा ग्रिन इकोनोमीको भेहिकलमा पनि हामी चढ्नु पऱ्यो अनि त्यसले गर्दाखेरि अब त्यहाँ प्रत्येक उत्पादनमा क्लाइमेट चेन्जका केही कुराहरू हुनु पऱ्यो सोसल्ली रिस्पोन्सिबल अहिले मान्छेले प्रडक्ट मात्रै किन्दैन कथा पनि किन्छ होइन प्रडक्ट विथ न्यारेटिभ भन्छन् त्यसले गर्दाखेरि त्यसमा असल न्यारेटिभ आउनु पऱ्यो एथिक्स हुनु पऱ्यो त्यसले गर्दाखेरि हामीले भोलि बिहान गएर जस्तै अब तपाईँहरूले कुनै एउटा बिजनेस सुरु गर्नुभयो भने तपाईँहरूलाई मार्केटिङ गर्न सकियोस् के फलानु फलानु बिजनेसले यो यो प्रडक्ट चाहिँ यसरी उत्पादन गरेका छ यो उत्पादनको प्रक्रिया यस्तो छ यसमा शोषण छैन यसमा वातावरण सबै का मापदण्डहरू पुरा गरिरहेका छन् र कम्युनिटीमा अहिले कन्ट्रिब्युसन गरिरहेका छ भन्ने हिसाबले त्यो हामीले बेच्ने सबै प्रडक्टमा चाहे त्यो नलेज प्रडक्ट होस् चाहे त्यो फिजिकल प्रडक्ट होस् त्यो प्रडक्टलाई सेल गर्नका लागि हामीले गुड न्यारेटिभ चाहिँ डेभलप गर्नै पर्छ अब अहिले चाहिँ मान्छेले एक्सपिरियन्स किन्ने हो होइन वस्तु त जहाँ पनि पाइन्छ त्यसले गर्दाखेरि कम्पिटेटिभ एडभान्टेजमा जाने हो भने प्रत्येक कुरामा चाहिँ न्यारेटिभ पनि सोच्नुपर्ने हुन्छ क्रिएटिभली अनि त्यो भयो भने हामीले चाहिँ अब इन्डिया चाइनासँग पनि कम्पिट गर्न सक्छौँ के वस्तुमा गर्न नसक्ला टाउको त एउटै हो नि दिमाग त एउटै हो ब्रेन त एउटै हो त्यसले गर्दाखेरि उनीहरूसँग जे छ त्यो हामीसँग पनि छ त्यसले गर्दाखेरि यता 1.4 बिलियन यता 1.3 बिलियन मान्छेको बिचमा उनीहरूको जस्तो ब्रेन छ हाम्रो पनि त्यस्तै ब्रेन छ भनिसकेपछि हामीले चाहिँ त्यहाँबाट चाहिँ कम्पिटेटिभ रूपमा नलेजको निर्माण कसरी गर्ने भन्नेतर्फ गयौँ भने वी विल बी भेरी फाइन होइन र अर्को कुरा मैले देखेको के हो भन्नुहुन्छ भने यो कोरोनाको कहरबाट यही बेलामा हामीहरूले विभिन्न किसिमका इनोभेसनहरू घरमै चाहिँ डेभलप गर्ने तरिकाबाट चाहिँ सोचौँ किनभने अहिले टाइम पनि छ अनि त्यसपछि टेक्नोलोजीलाई टेस्ट गर्ने मौका पनि छ अनि त्यसपछि के गर्दाखेरि मान्छेको इन्ट्रेस्ट के रहेछ भने जस्तै सानो सानो सर्वे पनि गर्न सक्नुहुन्छ कि जस्तै तपाईँहरूको अब गाउँमा साथीहरू हुनुहुन्छ भने ती साथीहरूले कहिले नै फेसबुकबाट भन्नुहोस् के छ त गाउँको आवश्यकता होइन त्यसमा हामीले चाहिँ उ गर्न सकिन्छ मैले अहिलेलाई यहाँ स्टप गरेँ अरू हामी चाहिँ क्वेसन आन्सरमै गर्दाखेरि ठिक होला धन्यवाद अमराजी यहाँको समयको लागि र यहाँको इनपुटको लागि उहाँले अब यस उद्यमशीलता र सामाजिक न्यायमा विशेषज्ञता नै हासिल गर्नुभएको छ उहाँले भन्ने कुरालाई मैले अलिकति उसको के अरे फेसबुकबाट बिजनेसको कन्सेप्ट गर्नुभयो नि त्यो मैले यहीँ पनि गर्छु हेर्नुहोस् मेरो घर वरिपरि त्यो बारमा लगाउने प्लान्टहरू लगाएको छु मैले है एउटा सजिलो के केही पनि गर्नु नपर्ने त्यसको मैले कलमी बनाउँछु हाँगा यत्रो यत्रो हुन्छ लगभग 1-2 फिटको मात्रै अनि त्यसको कलमी बनाउँछु अनि 2 महिनामा त्यो कलमी तयार हुन्छ होइन अनि एउटा यत्रो लगभग 1 फुटको हाँगालाई मैले कम्तीमा पनि $10-15 बिक्री गर्छु भनेपछि अब त्यो मैले कहीँ मार्केटिङ गर्दैन केही गर्दैन फेसबुकमा राखिदिन्छु अनि मान्छेहरू घरमै लिन आउँछन् अनि एकातिर वातावरणलाई पनि राम्रो भयो अर्कोतिर मलाई राम्रो साइड इन्कम हुन्छ मेरो बच्चाहरू त्यसैमा लाग्छन् सबैले सिक्छन् पनि होइन अब नेपालको हिसाबले भन्ने हो भने अब एकैछिनमा हिजो मैले सेल गरेका थिएँ लगभग 50 अब आफ्नो कम रिसोर्सेस प्रयोग गरेर कसरी चाहिँ राम्रो गर्न सक्छौँ
त्यो आफ्नो व्यक्तिगत फाइदाको लागि मात्र नभएर कसरी समाजको लागि पनि गर्न सक्छौ र वातावरणको लागि पनि गर्न सक्छौ भन्ने कुरा छ मैले धेरै बोल्ने साथीहरु म मैले बोल्नु भन्दा पनि अरु चाहिँ हाम्रो युवा साथीहरु थुप्रै हुनुहुन्छ अरु साथीहरुको पनि आवाज हमराजीलाई प्रश्न विशेष गरी अथवा मलाई गरे पनि भयो अथवा अरु साथीहरु कसैलाई गरे पनि भयो यहाँहरुको के छ प्रश्न राख्नु होला है त आफैले अनम्युट गर्नु होला ल कुनै साथीहरुको प्रश्न छ अथवा आइडिया भए पनि हुन्छ आइडिया शेयर गर्दा पनि हुन्छ प्रश्न छैन अब त ठीकै छ प्रश्न बारेमा सोध्दै गर्नु होला हाम्रो विष्णु जी आउनु भएको छ उहाँलाई उहाँ धेरै अगाडि देखि जोइन हुन खोज्नु भएको बल्ल बल्ल हुनु भएको छ विष्णु जी यहाँको छोटो परिचय हजुर नमस्ते सरी है मेरो म चाहिँ ल्यापटप र फोनमा ब्याक एन्ड फोर्थ गर्दै थिएँ कि के प्रब्लम आएछ अनि बल्ल बल्ल जोइन भयो हजुर म विष्णु जोशी है हजुर म पनि अब एउटा हाम्रो ग्रुप पनि छ हेमराजीसँग म एक दुईवटा ग्रुपमा जोडिएको छु हामीहरू चाहिँ उद्यमशीलता सम्बन्धी चाहिँ धेरै छलफल गरेर अब केही ठोस कदम अगाडि बढाउने भनेर पनि हामी लगभग अन्तिम अन्तिम तयारीमै छौँ हजुर अनि म चाहिँ अहिले हाल साल चाहिँ म बझाङका धेरैजना युवाहरू मेरै खप्तर छानमा गाउँपालिकाका युवाहरूसँग पनि जोडिएको छु उहाँहरूलाई पनि मैले उहाँहरूसँग पनि कुरा गरेको छु आजकल चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै चाहिँ यो हाम्रो इन्टरनेटले भनौँ अथवा कनेक्टिभिटी बढेर चाहिँ आजकल युवाहरू चाहिँ देश विदेशबाट जोडिएर एउटा भनौँ न सङ्गठित भइरहनु भएको छ होइन त्यस्तोमा चाहिँ साँच्चीकै चाहिँ हामीले ब्रेन स्ट्रमिङ गरेर जहाँ भए पनि त्यो आइडियालाई चाहिँ इम्प्लिमेन्ट पनि गर्न सकिन्छ किनभने यसले चाहिँ हामीलाई गाउँघरका युवाहरूसँग पनि जोडिदिने प्लेटफर्म चाहिँ मिलाएको छ होइन अब हाम्रो लक्ष्य पनि त्यही नै हो हामीहरू देश विदेशमा जहाँ भए पनि एउटा यस्तो भरपर्दो सञ्जाल बनाउन सकियो भने चाहिँ कसैको आइडिया चाहिँ हेमराजीले भने जस्तै एउटा डिसीको आइडियालाई लगेर डोल्पामा कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने होइन अब अहिलेलाई त्यति नै भनौँ हजुर धन्यवाद अरू एक दुईजना साथीहरू नयाँ देखिरहेको छु मेरो एकजना म चाहिँ खेमराज ढकाल म हाल साउथ कोरियामा यो एग्रिकल्चर सम्बन्धी यो पशुपालन सम्बन्धी बङ्गुर फर्ममा काम गरिरहेको छु म आएको लगभग अब ढाई वर्ष पुग्न थाल्यो अब पुरानो घर भन्नुपर्दा अब दाजुहरूको घर सँगसँगै हामी एकै ठाउँको मान्छे सुर्खेत ऊ मेरो अङ्कलको छोरा मेरो घर पनि वारिपारि छ कि म त्यही मेरो त्यही जन्मेको ठाउँ नजिकै छ धन्यवाद खेमराज भाइ अरू साथीहरूको के छ अब हाम्रो समय पनि धेरै दिइरहेको छैन छोटकरीमा साथीहरू अब यो हेर्नुहोस् न फेरि चाहिँ ऊ जुम हो है अब अहिलेसम्म राम्रै दिइरहेको छ अब 10 मिनट बाँकी छ साथीहरूको अब केही धारणा छ भने राख्नु होला छोटकरीमा ठिक छ अब हामी त धेरै पहिलेदेखि नै अब छलफल गर्दै आएका छौँ अब यो एक्सपिरियन्स सेयरिङहरू चाहिँ भइरहेछ त्यही भएर अघि भन्नुभयो अनुसार त्यही हो हामीले अलिकता यो आफ्नो बिजनेसमा चाहिँ यो टेक्नोलोजीलाई चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ त्यसले चाहिँ अझै गर्न सकिन्छ जस्तो कि अघि तपाईँले नै भन्नुभयो नि यो फेसबुक अथवा यो युज गरेर पनि एकदम गर्न सकिन्छ भनेर त्यो चाहिँ मैले पनि झन्डै 2 वर्ष अगाडिदेखि म पनि अलिकता यता 2 वर्ष अगाडि झन्डै यस्तो छ यो मोबाइल फोनहरू हुन्थ्यो मसँग थोरै टाइम हुन्थ्यो त्यो बेला अब त्यो बेला लगभग पिएचडीको अन्तिम थियो र त्यो बेला समय भएको कारणले गर्दाखेरि अक्सनहरूबाट किनेर फेसबुक अथवा त्यो ग्रुपहरू बनाएर अब बाहिर चाहिँ यसो पार्ट टाइम त्यसरी गर्थेँ क्या त्यही अनुभवलाई चाहिँ हामीले पछि ई कमर्सको रूपमा चाहिँ ढाल्यौँ क्या त्यसैले हामीले चाहिँ यो आइटीहरूलाई चाहिँ कसरी हुन्छ हाम्रो बिजनेससँग इन्ट्रेट गर्ने हो भने यसले चाहिँ धेरै मात्रामा चाहिँ प्रोडक्टिभिटी भनौँ न त्यसको चाहिँ उच्च अरू त अब हामीले थुप्रै कुराहरू धेरै अब झन्झन् 1 महिनादेखि गर्दै आएका छौँ त्यही हो अन्य अन्य साथीहरूले पनि हुन्छ हुन्छ भरत नेगीजी धन्यवाद भुवनजी केही छ यहाँको मैले पनि सोचिरहेको थिएँ सबै अघि होमजीले कुरा गर्नुभयो हेमजीले कुरा गर्नुभयो एकदमै नयाँ र एकदमै सम्भावित अवसरहरू लाग्यो त्यो चाहिँ सम्भावित तरिकाहरू लाग्यो एकदमै राम्रो लाग्यो तर सँगसँगै मैले कस्तो भन्दा नेपालमा गएर कुनै पनि व्यापार व्यवसाय सुरु गरौँ भन्दा धेरै पहिला चाहिँ मैले एउटा न्युज पढेको थिएँ त्यो न्युजमा के थियो तराईतिर चाहिँ एकजनाले माछा पालेको कति धेरै माछाका भुरा राखेको र भोलि कि पर्सिपल्ट गएर पोखरीमा हेर्दाखेरि सबै भुरा मरिरहेका छिमेकीले आएर चाहिँ विष हालिदियो उसको करोडौँको क्षति भयो एउटा समस्या
कुनै पनि हामीले कुनै अब त्यस्तो व्यवसाय सुरु गर्छौं भने अब त्यसलाई चाहिँ सुरक्षाको प्रतिबद्धता नेपालमा कसरी लिन सकिन्छ एउटा कुरा र अर्को कुरा चाहिँ जस्तै मैले कुनै एउटा व्यवसाय गरे अनि त्यो व्यवसाय राम्रो भयो फर्स्ट आयो अर्कोले पनि अनि त्यही व्यवसाय सुरु गर्छ अनि त्यसपछि अस्वस्थ प्रतिस्पर्धा हुन्छ त्यस्ता किसिमका अस्वस्थ प्रतिस्पर्धाहरूलाई चाहिँ हामीले अब कसरी ट्याकल गर्न सकिन्छ तपाईँलाई मेरो एक्सपिरियन्स बताउँछु जस्तै हामीले तपाईँले भनेको एकदम सही छ नेपालमा बिजनेस गर्नलाई धेरै अप्ठ्यारो छ अमेरिकाबाट फर्केर गइसकेपछि लगभग 5 जति बिजनेसमा हात हालियो होइन र 3-4 करोड रुपियाँ जति त्यहाँ चाहिँ लगानी पनि गरियो अनि युवाहरूलाई चाहिँ उद्यमी कसरी बनाउने भन्ने विषयमा तर चाहिँ मान्छेले अपर्च्युनिटी पाउँदा बित्तिकै आफूले फाइदा कसरी लिने अनि भनेर बिजनेसमा चाहिँ कन्ट्रिब्युट नगर्ने त्यस्तो किसिमको धेरै प्रवृत्ति चाहिँ भेटाइयो जस्तै अब हामीले पानीको बिजनेस सुरु गरेका थियौँ अनि त्यसपछि चामलको बिजनेस सुरु गरेका थियौँ होइन अनि त्यसपछि गएर तपाईँले भन्नुभयो माछाको बिजनेस अनि एउटा चाहिँ होलिस्टिक एउटा चाहिँ एग्रिकल्चरल फार्म भनेर 5 कुरालाई इन्टिग्रेट गरेर जस्तै माछा पालन थियो अर्ग्यानिक तरकारी थियो गाई पालन थियो र काठमाडौँमा चाहिँ चौपाटीमा हामीले त्यो इस्टाब्लिस गरेका थियौँ र नेपाल सरकारले त्यो नमुना सानो सेक्टरमा नमुना कृषि कसरी गर्नुपर्छ भन्ने कुरा बताउनु पऱ्यो भने हाम्रोमा पठाइदिन्थ्यो कि भनेपछि त्यो लेभलमा सक्सेसफुल्ली इस्टाब्लिस भइसक्यो 4 होइन किनभने अब मैले आफूले पर्सनली सुरुमा 1 मैले टाइम दिएँ होइन त्यसपछि साथीहरूलाई चाहिँ जिम्मा लगाइयो लगाइसकेपछि त्यसमा चाहिँ के हुँदो रहेछ भने टोटल्ली कमिटेड नभइकन बिजनेसमा हात नहाल्नु होला नै भन्छु मैले यदि यदि चाहिँ ग्रुपमा बिजनेस गर्ने हो भने पर्सनल बिजनेसमा त आफ्नो कन्ट्रोल हुन्छ र हाम्रो चाहिँ चामलको बिजनेसमा पनि त्यही भयो होइन अनि त्यसमा पनि के भयो भने 2-3 मान्छेहरूले अब त्यसलाई आफ्नो हितमा प्रयोग गरे त्यसले गर्दा हाम्रो लगानी डुब्यो होइन उहाँहरूले त पाउनुभयो होला अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भने नेपालमा समूहमा बिजनेस गर्दाखेरि धेरै ठुलो च्यालेन्ज छ अनलेस होइन अनलेस मैले के भन्न खोजेको भने त्यहाँ चाहिँ तपाईँहरू एकदम मन मिल्ने मान्छे हुनुहुन्छ र डुब्दा पनि सँगै डुब्ने पौडिँदा पनि सँगै पौडिने भन्ने हिसाबले चाहिँ जाने मान्छेहरू छन् भने चाहिँ त्यो बिजनेसमा जानुपर्छ नत्र भने चाहिँ नेपालमा धेरै अप्ठ्यारो छ मैले आफूले पर्सनली भोगेको मैले 2-3 करोड रुपियाँ त्यसरी गुमाएँ कि अब नेपालमा अनि अब तर मैले त अब गुमाउन सक्थेँ त्यसले मलाई खासै त्यति धेरै असर गरेन होइन तर भए पनि त्यो चाहिँ त्यो अवस्था चाहिँ अब सिर्जना भयो भने 5-6 लाख रुपियाँ बिगो भएको मान्छेहरूले गर्यो भने उसले सबै जायज यता डुबाउनु पर्ने हुनसक्छ त्यसले गर्दाखेरि यस्ता कुरामा चाहिँ मैले चाहिँ नेपालमा सामूहिक बिजनेसमा धेरै पैसा लगानी गरेर नजाने नै मेरो चाहिँ अनुभवले देखाएको छ अहिलेसम्म तपाईँले 20 हालले भन्नुभयो नि त्यो हुन्छ होइन अब कसैले अब कुखुरा पाल्यो भने अब त्यो कुखुराले मारिदिने पनि हुनसक्छ त्यसले गर्दाखेरि अबको यो बिजनेस भनेको मलाई कस्तो लाग्छ भने कम्युनिटीलाई नै इन्भल्भ गरेर लिएर जानुपर्ने हुन्छ हामीले कम्युनिटीमा बिजनेस गर्ने हो भने जस्तै अब इम्प्लोइ ओन्ड बिजनेस भन्छ कि जस्तै अब अहिले अमेरिकामा चाहिँ त्यो त्यसले एकदम राम्रो मार्केट लिइरहेको छ जति पनि इम्प्लोइहरू छन् उनीहरूलाई पनि बिजनेसमा सेयर दिने होइन अनि त्यस्तोमा चाहिँ यहाँका मान्छेहरूले बढी किन्ने गरेका छन् होइन त्यसले गर्दाखेरि यो इम्प्लोइ ओन्ड बिजनेसलाई पनि हामीले सबै जति पनि इम्प्लोइहरू हुन्छन् उनीहरू दे आर अल्सो सेयर होल्डर के त्यो भएपछि इम्प्लोइले पनि ध्यान दिएर गर्छ अब त्यो त्यो स्ट्राइक गर्नेदेखि लिएर यताउति गर्ने नेपालमा त त्यो छ नि त स्ट्राइक गर्ने त्यो अब युनियनहरूको इस्यु छ त्यसले गर्दाखेरि अब युनियन पनि चाहिन्छ तर युनियनले फेरि पोलिटिकल सिचुएसनमा गयो भने फेरि त्यसले पनि ड्यामेज गर्न सक्छ त्यसले गर्दाखेरि यो दुइटैलाई ब्यालेन्स गरेर कसरी जाने भन्ने कुराहरू धेरै छ होइन अब आज समय त अलिकति थोरै भएको हुनाले यस विषयमा अब भित्री रूपमा चाहिँ जान सकिएन किनभने अब नेपालमा मैले बिजनेस ग्रुपहरूलाई पनि बेला बेलामा चाहिँ यस्तो किसिमको चाहिँ स्ट्राटेजिक रिस्कहरू के हुन सक्छन् होइन मार्केटमा प्रडक्टमा इत्यादिमा भन्ने त्यो विषयमा पनि छलफल गर्ने गरेका छु त्यसले गर्दाखेरि अब ओपनिङ रिस्कहरू के हुन सक्छन् त्यसपछि पब्लिक हेल्थको रिस्कहरू के हुनसक्छ प्रडक्ट ल्याएर मात्रै भएन होइन कसरी मार्केटिङ गर्ने कसरी त्यसलाई चाहिँ सर्टिफाई गर्ने अनि इत्यादि कुराहरू धेरै छन् कि त्यसले गर्दाखेरि
आफु पनि आफै उद्यमशीलतामा पनि र पोलिसी लेभलमा पनि काम गरेको र नेपाल लगायतका विभिन्न देशहरुमा चाहिँ उद्यमीहरुसित सधैं निकटमा रहेर काम गरे हुनाले मैले लगभग इश्यूजहरु चाहिँ राष्ट्रिय इश्यूहरु चाहिँ धेरै थाहा छ तर कुनै बेलामा एक्सपीरियन्सको रूपमा शेयर गरौँ होला त्यसलाई धन्यवाद अमराज जी अब हामीसँग लगभग एक दुई मिनट मात्रै बाँकी छ अनि यसो छ अब साथीहरुको जुन प्रश्नहरु छन् त्यो यदि मलाई चाहिँ लेखेर पठाउनु भयो भने पनि म अमराज जीसँग उहाँका उत्तरहरु म ल्याउन सक्छु त्यसरी पनि यहाँहरुसँग राखौँला मुख्य कुरा यहाँहरु सबै आइदिनु भयो जोइन हुनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि अब यो प्रत्येक शनिबार साँझ 6 बजे यो चाहिँ हाम्रो कन्टीन्यु हुन्छ अमराज जीलाई फेरि पनि हामी बोलाउँछौँ उहाँसँग भएको ज्ञान उहाँसँग उहाँको एक्सपर्टिज हामीले प्रयोग गर्छौँ उहाँले चाहिँ नेपालको लागि धेरै ठुलो योगदान दिनुभएको छ फेरि दिने सोचाइमा हुनुहुन्छ त्यो भएर यदि यहाँहरूको प्रश्न छन् भने अहिले समय नमिले तापनि हामी पछि गर्छौँ है त साथीहरू त्यो गरौँ त सबै साथीहरूलाई धेरै धन्यवाद है त फेरि पनि हे आमा नेपाल तिमीलाई पथमा लम्केर प्रगति दिउ सरकी राम्री बनाउला कोटि जान मिलेर सुसारु गर्दै जाउँला आमा नेपाल तिमीलाई संसार की राम्री बनाउला सुपुत्र जान मिलेर देश को सेवा गरौला उन्नति पथमा लम्केर प्रगति बिउ छरौला हे आमा नेपाल तिमीलाई संसार की राम्री बनाउला धामा ताधा थापेरा परे को बोझा उठाउला आज को दुख सहेरा भोली को सुख हेरौला यामा नेपाल तिमीलाई संसार की राम्री बनाउला को मैलो पखाली पवित्र राखी छोडौला एक मुठी पानी पिएर देशको लागि बाँचौला हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला कोटि जान मिलेर सुसारु गर्दै जाउँला संसार की राम्री बनाउँला